This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई What does success mean to you? टन्नै ब्याङ्क ब्यालेन्स भएको एउटा सेटल्ड फ्यामिली भएको एउटा राम्रो जब भएको साँच्ची त्यही नै हो र सक्सेस भनेको टुडे आई लर्न समथिङ फ्रम सम वान भेरी स्पेसल भनौँ सक्सेस मिन्स ह्याप्पिनेस भनेर मैले चाहिँ आज सिक्न पाएको छु त्यो पोजिसनमा हुँदाखेरि त्यो ठाउँमा हुँदाखेरि जे कुरा गर्न मन लाग्छ रहर लाग्छ र मनमा खुसी आउँछ तब हामी भन्न सक्छौँ कि यस सक्सेसफुल्ली मैले मेरो लाइफ बिताएँ अथवा This is my success भनेर चाहिँ Hello and namaste, welcome to show Chiya Guff. आजको लागि म होस्ट अभिलाषा शर्मा आइसकेको छु यहाँलाई चिया गफ कार्यक्रम लिएर आजको एडिसनमा As you all know कि हामी सधैँ पनि different media personality, different फिल्डको बिजनेस पोलिटिकल होस् सोसियल होस् अथवा जुन पनि इन्डस्ट्रीबाट होस् उहाँहरूले जसले चाहिँ सोसाइटीमा केही न केही राम्रो बेनिफिट दिनुभएको छ उहाँहरूसँग हामी धेरै निकै रमाइलो कुराकानी गर्नका लागि बोलाउँछौँ भनेर आजको लागि पनि आज एकदमै भेरी स्पेसल गेस्ट हुनुहुन्छ मसँग उहाँ पर्सनली डिस्क्राइब गर्ने हो भने चाहिँ एकदमै काइन्ड एकदमै जली एन्ड ह्याप्पी काइन्ड अफ पर्सन हुनुहुन्छ उहाँसँग बस्दाखेरि सायद यहाँहरूले पनि सो हेर्नुभयो भने चाहिँ लास्टमा गएर ह्याप्पिनेस भरिएर नै जानुहुन्छ होला सो उहाँलाई प्रोफेसनली भन्ने हो भने उहाँ डान्सर हुनुहुन्छ डान्स कोरियोग्राफर हुनुहुन्छ यहाँले चिन्नुभएको सायद डान्सिङ विथ द स्टार्स नेपाल र टिम प्रयत्नबाट उहाँले चिन्नुभएको छ होला यहाँहरूले चाहिँ सो उहाँलाई त हामी अहिले अफिसियली इन्ट्रोड्युस गर्ने नै छौँ तर अहिलेको लागि चियातर्फ जाउँ It's a very pleasure to introduce Swoyotna Yonjan ji. Welcome to our show. Thank you so much. Namaskar, sabaijanalai, and thank you so much for having me. Oh, no, thank you so much for coming भन्छु म चाहिँ I'm really happy and I'm really honored कि यहाँलाई आजको सोमा पाएँ भनेर र आजको चिया गफमा चाहिँ यहाँसँग पर्सनली भेटेर एन्ड थ्याङ्कफुल्ली अलिकता टाइम पाएँ हामीले यहाँसँग कनेक्ट हुनुको लागि सो त्यो चाहिँ मेरो लागि बेस्ट कुरा रहेको छ सो यहाँ चिया कतिको पिउनुहुन्छ चिया पिउन्स एउटा फ्याक्ट के छ मेरो बारेमा पनि अलमोस्ट म 2021 एज हुने बेलासम्म पनि म चिया पिउँदिनँ I don't know, चिया कहिले पनि पिएन तर then कस्तो हुन्छ भने तपाईँ you know when you're professionally involved अनि जता जुन ठाउँमा गए पनि जसले पनि चिया भन्ने भयो नि this is a culture you know हाम्रो कल्चर नै रहेको छ सो बाध्य भयो म त्यहाँबाट चिया पिउनको लागि and I've been addicted to it. सो लाइक नेपाली ठाउँ भनौँ न नेपाल हो भने नेपालको होममा चिया नपिउने त खासै कमै नै होला हजुरले चाहिँ यति सानो त्यति एजसम्ममा पनि चिया नपिउनु त्यस्तो केही रिजन छ कि As a very new thing मैले मिडियामा कहिले नभनेको कुरा बट म बच्चैदेखि दुध पिउँथेँ अनि एउटा सर्टेन एजसम्म पनि म I would prefer milk than tea. त्यो एउटा टाइम थियो जब चियाको टेस्टमा मन नपऱ्यो म चिया खासै मन पर्दैन अनि त्यसपछि एउटा टाइम आयो जब त्यो ग्रुपमा बसिसकेपछि आफूमा त छुट्टियो नि त सो अनि त्यहाँबाट चिया पिउन थाल्दाखेरि चाहिँ नाउ इट्स लाइक आई सेड आई क्वाइट एडिक्टेड टु इट सो अहिले चाहिँ ब्ल्याक टी मिल्क टी कफी अनि लाइक हर्बल टी के प्रिफर गर्नुहुन्छ कि एभ्री I honestly drink all kinds मलाई जस धेरै बाक्लो टेस्ट चाहिँ मन पर्दैन सो दुधको चिया टाइपको दुधको चियामा पनि सटल चिनी कम रङ कम दुध पनि कम सो नरम खालको भनौँ न होइन सो चिया लिनुहोस् न त यो चाहिँ हाम्रो पर्फेक्टली ब्ल्याक टी रहेको छ अलिकति सायद मसला हालेको So yes, अहिले चाहिँ how are you and how is life treating you? के कस्तो भइरहेको छ यहाँको लाइफमा? Life is going great. Once again, we went through the lockdown period. Life somehow मैले कोरोना जब आयो नि यो पेन्डेमिकबाट चाहिँ के सिकेको छु भने do not rush and whatever life gives you, live the moment, you know. So because
मैले मेरो करियर स्टार्ट गरेकोदेखि I was always I used to think myself as unstoppable. Keep doing something अनि हप्तामा 1-2 दिन भएर बस्नु पर्यो भने पनि I'm wasting my time टाइपको फिल हुन्थ्यो. But then pandemicले धेरै कुरा सिकायो. So I would say life is going the way it should go. Probably. जस्तो हुनु थियो त्यही नै भयो. So यहाँले भन्नुभयो कि लाइक 1-2 दिन घरमा बस्दाखेरि पनि लाइक अलिकता के युजफुल गरेको छुइनँ जस्तो महसुस गर्नुभयो भने त लकडाउनको पिरियडमा त अलमोस्ट धेरै महिना भनौँ होइन र इभन अहिले त लगभग 2 इयर्स हुन लागिसकेको छ होइन. सो यो समयमा चाहिँ यहाँले कसरी आफूलाई इन्गेज गराउनु भयो, कसरी प्रोडक्टिभ बनाइराख्नु भयो त? First lockdown came as a shock to everyone. हामी सबैले सोच्यौँ 1 हप्ता होला, 2 हप्ता होला, 3 हप्ता होला. Somehow त्यो लकडाउन चाहिँ मैले इन्जोय गरेँ. I learned to rest, you know. Vacation movies हेर्ने, I watched so many movies and also मैले त्यो बेलामा म योभन्दा पनि अझै हेभी थिएँ वेटमा. सो त्यो आफ्नो डायट प्लानमा, एक्सर्साइजेसमा, आफ्नो वेट लसमा मैले एकदमै ध्यान दिएँ. Second lockdown the show चलिरहेको थियो, Dancing with the Stars was going on, so I was very busy on that. Third lockdown last time I decided to not waste a single day and I was constantly doing workshops, online workshops and online classes. So I thought that was a good time to give back something, you know. So usually a proper workshop may create गरेर आउँदाखेरि सबैलाई मिलिरहेको हुँदैन, प्राइसको यताउता कुरा भइरहेको हुन्छ. But then last lockdown I decided to not to waste a single day and we did back to back. I think I did 7 different batches of dance workshops, so it went amazing. So every lockdown को period चाहिँ अलिकता भयो भने productive नै भयो. अझै फेरि अर्को भयो भने चाहिँ I don't know what I'm going to do. Let's hope. Oh, finger crossed अर्को चाहिँ नहोस् भन्ने छ होइन. सो यहाँलाई चाहिँ धेरैजनाले चिन्नु भएको म्याक्सिममले भनौँ होइन. डान्सिङ विथ द स्टार्स नेपालदेखि नै यहाँ एकदमै फेमस हुनुभयो र धेरैजनाले चिन्नुभएको र यहाँलाई धेरै लभ र सपोर्ट पाउनुभएको छ. तर एक्चुअली नै चाहिँ वी गट टु नो कि यहाँको यो डान्सिङको जर्नी चाहिँ धेरै यङ एजदेखि नै सुरु भएको भनेर. सो हाउ डिड इट स्टार्ट एन्ड त्यहाँसम्म आउँदाखेरिको जर्नी यहाँको कस्तो रहेको छ? I used to dance since I remember. सानै बेलादेखि डान्स गरेको थिएँ. Usually नेपाली हाउसहोल्डमा the daughter is always the one हुन्छ नि फ्यामिलीमा नाच न भनेर. It all started like that honestly. But then when I was 6 years old, मैले मेरो first solo performance single dancing with 6 वर्षको उमेरमा मैले आफ्नो स्कुलमा नै गरेको थिएँ. त्यो बेलामा त खासै केही लागेको थिएन त. अहिले सोच्दाखेरि एउटा 6 वर्षको नानीमा त्यो कन्फिडेन्स कहाँबाट आएको थियो होला. एक्लै गएर स्कुलको फङ्सनमा स्टेजमा डान्स गरेको थिएँ मैले. एन्ड देन when I was 11 years old, म क्लास 7 मा हुने बेलामा हाम्रो स्कुलमा डान्स टिचर हुनुहुन्थेन. सो पर्फर्म गर्न मन लाग्ने टिचर त हुनुहुन्थेन. अनि के गर्ने भन्दाखेरि साथीहरू 4-5 जना मिलेर अनि मैले मेरो फर्स्ट डान्स कोरियोग्राफी गरेको थिएँ. It was a stage choreography. It's crazy, I know, but then you know the drive was there. And when I was 13 years old, I officially dance class join गरेँ. त्यो बेलामा म क्लास 10 मा थिएँ अनि 14 बाट चाहिँ म रेगुलर हुन थालेँ. So right after my SLC एक दिन पनि वेस्ट नगरिकन I went to dance class. अनि त्यहाँबाट चाहिँ सरप्राइजिङली त्यो स्टुडेन्ट बन्न गएको नयाँ स्टुडेन्ट फर्स्ट डेमा पछाडि भएको स्टुडेन्ट कहिले फ्रन्ट रोमा आएर सेन्टर डान्सर भएर असिस्टेन्ट भएर टिचर भएर सोजहरू गरेर थाहा नपाउँदा नै माई प्रोफेसनल लाइफ स्टार्टेड राइट देयर एन्ड देन. सो या द्याट इज हाउ इट स्टार्टेड. बट देन इन माई लाइफ इभन बिफोर द सो डान्सिङ विथ द स्टार्स मैले धेरै इभेन्ट्सहरू गरेको छु लाइफको जुन म एकदमै गर्व गर्छु आफूमा. महाजात्रा 2071 मा भएको थियो. पद्मकृष्ण श्रेष्ठ सरहरू साक्षात् सर उहाँहरूको लास्ट महाजात्रा नै त्यही हो. त्यसमा पनि I was there as a performer, I was there as a dancer and also an artist. I got to share that stage with them and act there, you know. So I think I remember यहाँको इन्स्टाग्राममा पनि पोस्ट छ उहाँसँगको हैन. Right. So I think I was 18 at that time. अनि त्यसपछि when I was 19, I went to represent Nepal in World Cultural Festival. There we had 3.5 million live audience. दिल्लीमा थियो. तपाईले अहिले पनि इन्टरनेटमा पाउन सक्नुहुन्छ. नेपाल इन वर्ल्ड कल्चर फेस्टिभल भनेर हामी 150 डान्सर्स नेपालबाट गएका थियौँ.
There was, I think, 135 different countries, 45,000 plus artists, 35 lakhs live audience. So, you know, everything was happening, and later when Dancing with the Stars happened, a larger audience introduced me. So it has always been a great passion, and yeah. Yes, यहाँको डान्सिङ विथ द स्टार्स मा यहाँको यहाँ हामी स्वयत्ना जी सँगसँगै प्रशान्त जी पनि हुनुहुन्थ्यो होइन सो यहाँको दुईजनाको टिम भएर चाहिँ यहाँले चाहिँ कोरियोग्राफ गर्नुभएको थियो डान्सिङ विथ द स्टार्समा चाहिँ सुरुमा चाहिँ डिरेक्टली मैले भिडियोजहरू हेर्दाखेरि म त हजुर नै कन्टेस्टेन्ट हुनुहुन्थ्यो के जस्तो लागेको थियो बट देन आई गेट टु नो कि यहाँले त कोरियोग्राफ चाहिँ गर्नुभएको रहेछ भनेर अनि जब अनलाइन गुगलतिर गएँ अरू सोसियल साइटतिर गएँ एन्ड आई गट टु नो कि यहाँले त धेरै अगाडिदेखि नै गर्नुहुँदो रहेछ भनेर होइन धेरैजनालाई पनि आफ्नो कुनै पनि एउटा आर्टिस्टको एउटा पिक पोइन्ट आएको पछि चाहिँ उहाँको ब्याक स्टोरीहरू चाहिँ धेरैजनाले थाहा हुँदैन भन्छ होइन सो आज यहाँकोबाट चाहिँ ब्याक स्टोरी पनि थाहा पायौँ र त्यति सानो उमेरदेखि यु न्यू कि यु लभ डान्सिङ एन्ड त्यो मेरो एउटा लाइफ हो भनेर धेरैजनालाई चाहिँ खासै थाहा हुँदैन भनौँ न त्यसमा एउटा कुरा के पनि छ भने इन डान्सिङ द स्टार्स हामी 12जना कोरियोग्राफर्स हजुर र नेपालभरिको डान्सर्सहरूबाट हामी 12जना छैन सो डेफिनेटली हामी सबै 12जनाको पछाडि वी हेभ आवर हिस्ट्री यु नो हाम्रो आफ्नै ब्याकग्राउन्ड छ जसको कारणले गर्दा हामी त्यहाँ हामीलाई त्यो सोबाट बोलाउनु भएको थियो सो डेफिनेटली सबैजनाले आफ्नो ठाउँमा केही गर्दै हुनुहुन्थ्यो वेयर द चोजन वान फ्रम थ्रु आउट द कन्ट्री सो द्याट इज वाट आई फिल रियली प्राउड अफ so we are so glad that you were the chosen one. So we have something special यहाँको ओपनिङ पर्फर्मेन्स जुन थियो डान्सिङ विथ द स्टार्स नेपालमा यहाँले आफ्नो क्रिएसन देखाउनु भएको थियो त्यहाँनिर सो त्यही भिडियोतर्फ जाँदैछ अहिले चाहिँ सो त्यसपछि आएर हामी त्यही विषयमा कुराकानी गर्नेछौँ सो लेडिज एन्ड जेन्टलमेन अहिलेको लागि यो ब्युटिफुल भिडियो इन्जोय गर्नुहोस् वी विल बी राइट ब्याक डोन्ट गो एनीवेयर वाउ निकै राम्रो निकै ब्युटिफुल यहाँको पर्फर्मेन्स रहेको छ र यो एउटा बेली डान्सको फर्म हो भन्ने कुरा मैले पनि थाहा पाएँ होइन बेली डान्सको ओरिजिन सायद नेपालबाट चाहिँ होइन विदेशबाट नै रहेको छ यहाँले कल्चरल कस्ट्युम एन्ड कल्चरल सङमा बेली डान्स कम्बाइन भएर गर्नुभएको छ सो के कस्तो इन्सपिरेसन एन्ड कसरी यो कुरा स्टार्ट भयो यो गर्छु भनेर चाहिँ यहाँको के छ त स्टोरी यो बारेमा Belly dance is actually the oldest dance form in the world. अहिलेसम्मको जति पनि साइन्टिस्टहरूले खोज्नु भएको अथवा भेटाउनु भएको ट्रेसेसहरू छ त्योबाट हेर्दाखेरि अहिलेको सबैभन्दा पुरानो डान्स फर्म बेली डान्स हो भनेर चाहिँ थाहा भएको छ बट देन कस्तो भयो भने इन 1890s प्रोबेबली जब बेली डान्स युरोपियन कन्ट्रिजहरूमा फर्स्ट टाइम इन्ट्रोड्युस हुन गयो त्यो समयदेखि बेली डान्सलाई त्यो तरिकाले मान्छेहरूले चिने जुन तरिकाले हलिउडले यसलाई चिनायो राइट सो तर यसको ओरिजिन के हो यो यसको खासमा इज दिस रियली अ डान्स फर्म द्याट इज डन जस्ट टु प्लिज अ गाई भन्ने क्वेसनको त्योहरू चाहिँ हाम्रो अडियन्सहरूलाई खासै थाहा छैन सो बेली डान्स पनि एउटा कल्चरल डान्स हो टु बी अनेस्ट एन्ड इट इज मोर अफ एन एक्सर्साइज फर अ वुमेन्स हेल्थ सो बिकज हाम्रो यो बेली डान्स भनेको नि युजली हाम्रो त्यो एरियामा फोकस भएर गरिन्छ जुन एरियामा बेबी बस्छ र जुन एरियाबाट बेबी बर्थ हुन्छ राइट सो दिस एरिया एक्ज्याक्टली सो यो चाहिँ खासमा हाम्रो फिमेल यो हाम्रो अर्गेन्सहरूको हेल्थको लागि गरिने एक्सर्साइज हो त्यो तरिकाबाट ऊ जमानामा इट वाज लाइक हाम्रो कल्चरल डान्स हाम्रो कस्तो ड्रेस लाउँथ्यो त्यही तरिकाले स्टार्ट भएको डान्स हो कि यो बट देन लेटर वेन इट वाज इन्ट्रोड्युस टु द युरोपियन कन्ट्रिज उनीहरूले त्यही तरिकाले चिनाए जुन तरिकाले अहिले पनि अडियन्सले चिन्छन् सो मलाई यो कुरा नेपाली अडियन्सलाई देखाउनु थियो बुझाउनु थियो कि बेली डान्स भनेको झमझम नाच्ने र एन्टरटेनमेन्टको फ्याक्टर मात्रै होइन त्यसैले आई चोज अ सङ विच वाज इट्स अ भेरी ओल्ड सङ तारा देवीको फुलको थुङ्गामा मैले भर्खर बेली डान्स हेर्नुभयो तपाईँहरूले त्यो त्यस्तो गानामा बेली डान्स अनि फेरि कस्ट्युम नेपाली कस्ट्युम लगाएर जुन यो कस्ट्युम भनेको हाम्रो त्यो जामा हाम्रो थारू डान्स मगौटा डान्सको कस्ट्युम हो सो त्यो कम्बाइन भएर आउँदाखेरि चाहिँ अडियन्सेस वर इन सक एन्ड दे वर लाइक वाट इज दिस कसरी भयो के भयो भन्ने एउटा सेन्सेसन निस्क्यो एन्ड द्याट इज डेफिनेटली समथिङ द्याट आई वान्टेड टु टेल द अडियन्स द्याट बेली डान्स इज मच मोर देन जस्ट एन एन्टरटेनमेन्ट फ्याक्टर यु नो एन्ड इनफ्याक्ट सबै किसिमको डान्सहरू अल डान्सेस इन द वर्ल्ड
कुनै पनि डान्स फर्म कुनै पनि कल्चरल डान्स फर्म यो तरिकाले सुरु भएको हुँदैन कि जुन चाहिँ यो एउटा माहौलमा कसैलाई प्लिज गर्नको लागि हो भनेर सुरु भएको नै हुँदैन त्यो त सिचुएसनले बनाइदिने कुरा मात्रै हो यु नो सबैको हिस्ट्री हुन्छ सबैको कल्चर हुन्छ सबैको एउटा आफ्नो एस्पेक्ट्सहरू हुन्छ एन्ड बेली डान्स अल्सो ह्याज इट सो आई थिङ्क आई सक्सिडेड on showing it to the audience and people definitely got the clue that oh it can be done in a nicer way so yeah so यहाँले जस्तो तरिकाले भन्नुभयो कि बेली डान्सिङ एउटा मान्छेलाई प्लिज गर्नु भन्दाखेरि इट्स मोर अबाउट वुमन बडी एन्ड इम्प्रुभमेन्टको टाइपको कुरा गर्नुभयो होइन धेरैवटा त्यस्तै डान्स फर्म्सहरू छ जसले चाहिँ we as a normal people जोलाई यसको बारेमा खासै नलेज छैन we only find it attractive होइन बेली डान्सिङ अरू डान्सको फर्म्सहरूमा पनि हेर्दाखेरि पर्फर्मेन्स वाइज चाहिँ कतिको अट्र्याक्टिभ छ कतिको ब्युटिफुल छ भनेर बुझ्छौँ सो धेरै जस्तो यसको इम्पोर्टेन्स चाहिँ हजुरहरूलाई नै थाहा हुन्छ होइन सो हजुरले कुनै पनि एउटा डान्स फर्म लिएर त्यसलाई पर्फर्म गर्दाखेरि कतिको डिफिकल्ट भएको थियो कि त्यसको इम्पोर्टेन्स चाहिँ बुझाउनुको लागि बिकज नर्मल डान्सलाई पनि नर्मल तरिकाले गर्दाखेरि भन्दा नि मान्छेलाई चाहिँ ड्रेस पनि राम्रो हुनु पर्यो उसको एक्सप्रेसन पनि राम्रो हुनु पर्यो इभन गीत पनि राम्रो हुनु पर्यो भन्नमा जान्छ होइन यहाँलाई चाहिँ कतिको गाह्रो भएको थियो सी वन्स अगेन अहिले पनि आज एउटा इभेन्टको लागि मलाई प्रपोजल आएको थियो अनि उहाँहरूले कसरी भन्नुभएको थियो भने एन्टरटेनमेन्टको लागि हामीलाई केही पर्फर्मेन्सेस चाहियो भनेर भन्नुभयो कि द्याट टोटली टर्न मी अफ because honestly singing dancing is never actually about entertaining it's never an entertainment हुन त यसले जसले पनि हेर्नुहुन्छ उहाँको आँखालाई अथवा भनौँ दिमागलाई शान्त बनाइदिन्छ त्यसैले सबैले चाहिँ त्यो मुडलाई फ्रेस गर्नको लागि एन्टरटेनमेन्टको रूपमा लिनुहुन्छ बट एक्चुअली इट्स नट इट्स एन एजुकेसन इट्स एन इम्प्रेसन जस्तै फर इक्जाम्पल मैले अब एउटा पर्फर्मेन्स गर्नु पर्यो भने सबैभन्दा पहिला म एउटा डान्स फर्म चुज गर्छु अथवा मानौँ एउटा आइडिया चुज गर्छु एउटा स्टोरी चुज गर्छु यु नो र पहिलादेखि नै पूर्वकालदेखि नै डान्सिङ र सिङ्गिङ भनेको एउटा स्टोरी टेलिङ हो जस्तै जुनै पनि गीतमा स्टोरी हुन्छ नि राइट जस्तो सुकै गीतमा नि स्टोरी हुन्छ चाहे त्यो मेरो बच्चा बेलाको यस्तो थियो भन्नेदेखि होस् या आज हामी सबैजना भेट भयो आज हामी गफ गऱ्यौँ भन्ने होस् स्टोरी हुन्छ त्यो स्टोरीलाई वर्ड्सबाट म्युजिकमा एक्सप्रेस गर्नु सिङ्गिङ हो भने त्यो स्टोरीलाई फिजिकल भावबाट देखाउनु डान्सिङ हो सो इट क्यान बी एनिथिङ इट क्यान बी जस्तै तपाईँ अहिले हाम्रो सो हेर्नुभएको छ भने म र मेरो पार्टनर हामीले नै फादर डटरको पनि हामीले भूमिका खेलेका छौँ लभर्सको भूमिका खेलेको छौँ हामी ग्याङ्स्टर्स पनि बनेका छौँ हामी देवी देवता पनि बनेका छौँ इट इज अल स्टोरी टेलिङ विच पिपल डोन्ट अन्डरस्ट्यान्ड अनि त्यो एन्टरटेनमेन्टमा लगिदिने बित्तिकै आई काइन्ड अफ फिल अफेन्डेड वेन पिपल से द्याट एन्ड द्याट इज वाइ तपाईँले अझै पनि तपाईँले युट्युबमा गएर मेरो भिडियो सर्च गर्नुभयो भने मेरो स्टेज पर्फर्मेन्स खासै भेट्नुहुन्न एक्सेप्ट फर द सो यु नो बिकज पिपल टेक इट द्याट वे एन्ड डेफिनेटली इट वाज हार्ड बिकज हाम्रो सोमा पनि कस्तो थियो भने नाउ I would do my research as much as I can because me being a choreographer, it's all in my head. मेरो पार्टनरलाई मैले सिकाउनु छ मैले थिम चुज गर्नु छ मैले कस्ट्युम चुज गर्नु छ थिम त अझ टिमले दिनुहुन्थ्यो त्यो थिममा मिल्ने कस्ट्युम मिल्ने आइडिया मिल्ने सङ स्पेसली विच इज भेरी च्यालेन्जिङ न मैले नारायण गोपालजीको गीतमा ल्याटिन डान्स फर्मलाई ल्याएर मिक्स गरेको छु द्याट इज अ भेरी च्यालेन्जिङ थिङ बिकज डान्स इज डन इन म्युजिक बेसिकली राइट सो म नेपाली पुरानो नेपाली गीतहरूलाई मैले धेरैलाई युज गर्ने ट्राई गरेको छु अनि त्यसमा फेरि कस्ट्युम मिलाउनु पऱ्यो एन्ड आई डोन्ट वान्ट द अडियन्स टु गेट अफेन्डेड हाम्रो कल्चरल गीतमा के खालको नाच्यो यो भनेर भनिदिन सक्नुहुन्छ अब तपाईँले हेर्नुभयो भने नारायण गोपालजीको केही मिठो बात गर नो वान वुड इमेजिन डान्सिङ इन द्याट सङ त्यसमा मैले मेरो पार्टनरलाई वी प्लेड फादर डटर रोल छोरी पढ्नलाई विदेश जान लागेको र ब्याक प्याकिङ हुँदैछ अनि त्यो मोमेन्टमा केही मिठो बात गरेर रात त्यसै ढल्किँदैछ भनेर वी डिड अ कन्टेम्पोरेरी डान्स फर्म द्याट इज एक्चुअली भन्नुपर्दा डिफ्रेन्ट pieces of the world trying to bring it together. So it was definitely challenging, but I believe that almost like 98% of the audience liked it. You know, there will be some to criticize it, but most of them liked it. So yeah.
जे पनि यहाँले गर्नुहुन्छ त्यसमा जहिले पनि इम्पोर्टेन्स र मिनिङ लुकेको हुन्छ एन्ड वी नर्मल मान्छेहरूले पनि बुझ्नु चाहिँ जरुरी छ त्यो कुरामा चाहिँ Yes, because once again, I don't want people to see it as entertainment. It has always been my thing, you know. एउटा गीत बज्यो आयो झ्याम नाच्यो सक्यो. No, I don't want that. I want people to feel something. If it's like lovers, I want people to feel that. If it's more about the intensity and intimacy, I want people to feel that. If it's a war, I want people to feel that, you know. So that is basically my way of expressing dance. Well, yes. So अहिलेको लागि चाहिँ हामी ब्रेकतर्फ जाँदैछौँ. यहाँहरू कतै नजानुहोला. We will be right back and we are in a conversation with dancer choreographer Swoyotna Yonjan. Don't go anywhere. Welcome back again. Short commercial break पछि यहाँलाई फेरि पनि स्वागत छ. You all are watching Prime Times HD र कार्यक्रम Chiya Guff मा आज हामीसँग हुनुहुन्छ beautiful lady, a beautiful dancer, Swoyotna Yonjan. फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा. Thank you so much. So चिया कतिको मिठो लागिरहेछ. It's going good. भएको छैन है. तर हाम्रो कुराकानी नै यति मिठो भइरहेको छ. Chiya is secondary right now. So अब चाहिँ केही मिठो बात गर भनेर. Of course. So यहाँको डान्सिङ विथ द स्टार्समा धेरैवटा पर्फर्मेन्स मध्ये धेरैवटा डान्स फर्म्स मध्ये यहाँलाई चाहिँ सबैभन्दा बेस्ट लागेको र मन परेको डान्स फर्म चाहिँ कुन रहेको छ? Well, of course, it will be more like तपाईँको favorite बच्चा कुन हो भनेर सोध्छ नि आफ्नो बच्चाहरू मध्ये. It will be something like that, you know, because after all of them are my creation, right? We've created that from the scratch, you know, especially to my partner who is a completely non-dancer. But then, if I actually have to choose one, I would actually go for Timine Ho. Oh, That's favorite. That is very special because सबैभन्दा पहिला त त्यो हाम्रो first performance थियो, and second thing त्यो हाम्रो 30 on 30 performance थियो. Showको नै पहिलो performance थियो जसले full marks पाएको थियो. अर्को कुरा audiences loved it. And definitely that was the first performance. So the performance ko हामीसँग चाहिँ preparation ko time पनि we had enough because त्यसपछि त it was one performance a week. त्यसपछि गएपछि 2 performances a week थियो नि त. So त्यो एउटा performance थियो जुनमा हामीले time दिन पाएका थियौँ. So I think even प्रशान्त सरको पनि favorite त्यही नै हुनुपर्छ. That is my favorite. Yeah. So प्रशान्त सरको कुराकानी गर्दाखेरि चाहिँ हैन उहाँ यति फेमस हुनुहुन्छ, renowned हुनुहुन्छ हैन. फ्यासन इन्डस्ट्रीमा, एक्टिङ इन्डस्ट्रीमा जताततै उहाँको पिक्चर हामी उहाँलाई पनि हेरिरहेको. He's known as the godfather of Nepali fashion industry. So wow, yes. He's a big person. Yeah, एकदमै big person. So उहाँसँग यहाँको टिम डान्सिङ विथ द स्टार्स नेपालमा भन्दाखेरि चाहिँ एन्ड देन समवेयर कतै पनि थाहा पाएको चाहिँ सायद इन्टरभ्यू हेर्दा के हेर्दा हि सेड कि मलाई डान्सिङ चाहिँ आउँदैन है खासै राम्रोसँग भनेर. सो कतिको डिफिकल्टी यहाँले फेस गर्नुभयो उहाँलाई यो डान्स फर्म सिकाउँदा, स्पेसली चाहिँ इम्पोर्टेन्स सिकाउँदाखेरि? Well, first of all, यो शोको मेन अब्जेक्टिभ नै त्यही हो, to make non-dancer dance. र हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज पनि के हो भने एउटा non-dancerलाई नाच्न सिकाउने, right? So definitely when I knew he was my partner, I was quite worried because number one is the height difference we have. It's actually hard when your partner is too tall. So when your partner is too tall than you, then because you have to partnership, it should look like you should look parallel. Okay, अनि त्यो सबै कुरा देखिनु पर्छ, राम्रो देखिनु पर्छ. So there should be no awkwardness. So धेरै most of the times मैले heels लाएर perform गरेको छु. Heels on the slippery floor, you know. But then more than that, I would give him that he's a very hardworking person. For 4 months, we rehearsed every single day. दसैँ होस्, तिहार होस्, birthdays होस्, जेसुकै होस्, every single day rehearsal हुन्थ्यो हाम्रो र the rehearsal has gone up to 18 hours a day. 24 घण्टामा 18 घण्टा rehearsal गर्थ्यौँ हामी. त्यति त नर्मल जब आवर पनि हुँदैन. Like the most is 18 hours. So it would definitely not be possible if he would not have given that. You know, because मैले त मार्क्स त उहाँले पनि दिनु पर्यो नि. So he was a very hard working person. So आफू जतिसुकै आफ्नो ठाउँमा जहाँ हुनुभए तापनि there he stayed as a student. For him, he always said that I'm a student here. I'm here to learn and I will learn. So त्यो एउटा, you know,
he was dedicated towards it. And I believe you can see it in the performance as well. Because life ma kaile dance nagarnu bhayeko manche अनि त्यही माथि हाम्रो डान्सहरुमा लिफ्ट्सहरु हुन्छ उचाल्नु पर्यो यताउता there are lots of things to remember and he did it. So it was hard in one sense, but it was not hard because he was very much into it. Yeah. So यहाँको यो डान्सिङ विथ द स्टार्स को जर्नीमा यहाँको टिमको जर्नीमा चाहिँ सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट सबैभन्दा चेरिस गर्ने मोमेन्ट एउटा हुन्छ नि यो मोमेन्ट चाहिँ मजाले चेरिस गरेर राख्छ एन्ड दिस इज द वान भनेको चाहिँ कुनै त्यस्तो याद छ यहाँलाई? Well, of course, when we got 30 and 30, because लाइफमा डान्स नगरेको मान्छे नगर्नु भएको उहाँले फर्स्ट पर्फर्मेन्स त्यसरी जानु त he was, we were out in the moon, we were so happy. That was not expected, but then it's not just that. I mean, definitely our another performance became one of the most famous performance, Mahadev Rashatiko tyo. Because the first time I got his name as my partner, the first thing that came in my mind was I will give him this character. This should come because I knew that he can carry it so well, and then, well, he's getting the opportunities because of that, not just because of that, he already has his own thing. त्यहाँबाट पनि त्यो लुक्सबाट पनि national and international opportunities are flowing with him as well, which is a great thing. Basically, every moment, I would give him this. He was very caring and very understanding. Among, I'm not no one to judge, but then अरूहरूको partners, अरूमा भन्दा पनि, with my partner, he never had that ego, I'm a celebrity खालको पनि कहिले पनि थिएन. अब हाम्रो एज ग्यापमा पनि बच्चा हो टाइपको पनि कहिले पनि थिएन. He was always there. He was always a student. He was always respecting. अनि जहिले पनि साथ दिनुहुन्थ्यो. अनि हामीसँगै बसेर सङ सेलेक्ट गर्थ्यौँ, हामीसँगै बसेर कस्ट्युम्सहरू डिजाइन गर्थ्यौँ. अनि अरू सेलिब्रिटिजहरू चाहिँ अचम्म पर्नुहुन्थ्यो कि अरू कोरियोग्राफर्सहरू पनि अचम्म पर्नुहुन्थ्यो उहाँले त्यो लेभलसम्मको इन्भल्भमेन्ट उहाँले दिनुभएको देखेर चाहिँ. सो आफ्टर अल इभन नाउ we're like family now, basically everything I would say, and we have made this kind of bond that will stay throughout our life, I believe, because त्यति long term सम्म त न म न उहाँ त्यो तरिकाले. Because see, if we were rehearsing for 18 hours, you were talking to each other for 18 hours. एकदमै जस्तै तपाईँ अफिसमा हुनुहुन्छ भने पनि 8 घण्टा नै काम गर्ने बेला आफ्नो कोवर्करसँग त कन्ट्याक्टमा हुँदैन नि. But then us, it was always like that. So we've created a very good bond. So basically everything was त्यो त्यति बेला यहाँले जुन 18 आवर्सको कुराकानी गर्नुभयो त्यसमा अभियसली अट्याचमेन्ट त भइ नै हाल्छ एज अ टिममा पनि हैन. अनि त्यो पछि यहाँले जब शो सकिसकेपछि यो जर्नी सकिसकेपछि चाहिँ यहाँले त्यो अट्याचमेन्ट अलिकता विक भएको अलिकता कता कता मिसिङ भएको जस्तो महसुस गर्नुभयो कि एभ्रिथिङ इज फाइन अहिले पनि? Everything is absolutely great. We have worked together even after that. We were working together in Miss Universe Nepal. He was the official choreographer. I was the dance choreographer. So, त्यस्तो केही पनि feel भएको छैन. Once again, I said the bond is for a lifetime. So it's there. We're still talking. We're in good terms. We are planning for more projects together. So yeah, nothing like that. So यहाँहरुको Dancing with the Stars नेपालमा हैन धेरै जनाले सबै त मन पराउनु भएको छ, तर यहाँको फेभरेट र अरूले पनि मन पराउनु भएको चाहिँ जुन ल्याटिन डान्स फर्म भन्नुभयो तिमी नै हो सङको, त्यसैले हामीसँग एउटा सर्ट क्लिप छ त्यही भिडियोको, सो हामी त्यतातर्फै जाँदैछौँ. Ladies and gentlemen, here we present you the dance form by Swoyotna Yonjan, Team Prayatna, तिमी नै हो सङमा. Enjoy this beautiful dance. Wow, beautiful. निकै राम्रो कनेक्सन एन्ड निकै राम्रो हेर्दाखेरि त एकदमै मन पर्ने लाग्दो रहेको छ. र यो भिडियोमा चाहिँ लाइक्स कमेन्ट्स भ्युज पनि धेरै आएको छ भनौँ न हैन. र यसैमै जजेसहरूले पनि धेरै मन पराइदिनु भएको सङ रहेको छ. र योको साथसाथै अरू पनि भिडियोजहरू अरू पनि यहाँले डान्स फर्म्सहरू सिकाउनु चाहिँ भएको छ. अहिले रिसेन्टली चाहिँ यहाँले के कुरामा कुन डान्स फर्ममा चाहिँ लिएर यहाँ सिक्नु हुँदैछ अथवा के कुरामा चाहिँ वर्क गरिराख्नु भएको छ इन टर्म्स अफ डान्सिङ? सो अहिले चाहिँ म सिकाउँदैछु. So I've been a dance teacher since I would say I think almost
7-8 years नै भयो होला मैले डान्स सिकाउन थालेको पनि but then the learning process has always been there but recently I am teaching belly dance online belly passion Nepal भनेर Instagram मा एउटा पेज छ र belly dancing Nepal भनेर चाहिँ Facebook मा there is a page through which you can connect my assistant and then get to me so I'm giving online belly dance classes so recently we had a group of graduates जसले हाम्रो 6-month course complete गर्नु भयो and then we have another group who will complete their basic course this month so त्यहाँ चाहिँ इट्स नट ओन्ली नेपाली मात्रै होइन विदेशी स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ विदेशमा बस्ने नेपालीहरू पनि हुनुहुन्छ विदेशीहरू नै पनि हुनुहुन्छ एन्ड आई फिल भेरी फर्चुनेट टु हेभ अल दिस टेक्नोलोजी विथ अस एक ठाउँमा बसेर आई क्यान लिटरली सिट इन माई बेडरुम अर माई लिभिङ रुम एन्ड आई क्यान teach them dance and also Nepalma we have very limited places to learn international dance forms belly is one of those so I have amazing students I have bankers as my students who are learning belly dance to me so wow. I feel really good about it you know teaching people the dance form now, once again you dance matrai pani haina movement matrai pani haina it's more about the health benefit it's an exercise after all so people are learning that I feel so good to be doing this for living so धेरै जनाले अहिले इन्टरटेनमेन्ट को तरिकाले नभएर चाहिँ त्यसको इम्पोर्टेन्स पनि बुझ्नु भएको छ र आई होप कि आजको शोबाट पनि धेरै जनाले थाहा पाउनु भयो बेली डान्सिङको बारेमा हिस्ट्रीको बारेमा हैन त्यसपछि अरु पनि डान्स फर्म्सहरुको बारेमा यहाँको स्पेशलिटीको कुराकानी त गर्ने नै छौं तर अहिलेको लागि सायद हामी ब्रेक तर्फ जाँदै छौं So yes, we are heading on to our next break. यहाँहरु कतै नजानु होला हामी फर्केर आउने छौं keep watching. Welcome back again. फेरि पनि स्वागत छ यहाँलाई शॉर्ट ब्रेक पछि हामीसँग हुनुहुन्छ स्वयत्ना योन्जन जी very beautiful gorgeous उहाँको कुराकानीले मनै मक्ख परेर बसिरहेको छु Thank you. So यहाँको फेभरेट टपिक भनेको नै डान्स रहेको छ हैन सो डान्स फर्म्सहरुकै कुराकानी गर्दाखेरि चाहिँ हामीले अघि बेली डान्सिङको बारेमा कुराकानी गर्यौं ल्याटिन डान्सको बारेमा कुराकानी गर्यौं र डान्सिङ विथ द स्टार्समै धेरै जनाले मन पराउनु भएको र सबैभन्दा युनिक एउटा स्टोरी सहितको डान्स पनि रहेको चाहिँ हाम्रो क्लासिकल टाइपको डान्स रहेको छ त्यसमा चाहिँ शिवजी र पार्वती भगवानको एउटा शक्ति भगवानको ओके सो उहाँ दुई जनाको चाहिँ एउटा भिजुअल्स यहाँले देखाउनु भएको छ सो यो डान्सको बारेमा के कस्तो स्टोरी छ एन्ड यसको बिहाइन्ड चाहिँ के छ यो विषयमा भनिदिनुस् न So among all the dance forms we've done, around I think it was 10 different performances we did है शोमा हरेक पर्फर्मेन्समा नयाँ डान्स फर्मलाई इन्ट्रोड्युस गर्न मैले ट्राई गरेकी थिएँ जस्तै तिमीले होमा रम्बादेखि लिएर हाम्रा भेनिस वाल्स सिन्ड्रेलाको स्टोरीमा भेनिस वाल्स त्यो पनि पुरानो नेपाली गानामा त्यसरी ल्याएको थिएँ विथ द्याट वी डिड द चाचा वी डिड नेपाली डान्स सो Cha-cha is also a Latin dance form and we did contemporary and all that. So one of the things that I wanted to bring most was the story of Mahadev and Sati. Mahadev र सतीको कथा सबैलाई थाहा छ कसरी सती देवी you know त्यो कसरी के भएको थियो र त्यसपछि महादेव कसरी you know the love of his life and how he was furious about it र त्यसरी ताण्डव नृत्य त्यसरी कसरी सुरु भएको थियो अनि सती माताको चाहिँ बडीलाई बोकेर उहाँले हिँड्नु भएको that story is I believe very much connected especially to those people who follow Hinduism र यो कथा हामीले बच्चैदेखि सुन्दै आएको कथा पनि हो सो त्यो हुँदा I wanted to present it in my way तर त्यो सँगसँगै मेरो पार्टनर पनि I felt like he can carry that Mahadev look perfectly. So we chose a Bharatnatyam dance form, Bharatnatyam and Tandav dance form. यसको लागि चाहिँ र हामीले धेरै इन्टरभ्यूमा पनि भनेका छौं यसको बारेमा कसरी त्यो लिफ्ट जुन थियो नि because I was acting like a dead body. So लिफ्टमा जहिले पनि कस्तो हुन्छ भने एउटा मेलले त उठाउनु हुन्छ नै तर फिमेलले धेरै सपोर्ट दिन आवश्यक हुन्छ नत्र भने त्यो लिफ्ट हुँदैन जसरी तपाईहरुले देख्नुहुन्छ डान्स गर्दा त उचालेर घुमाएर you know so दुवै जनाको सपोर्ट एकदमै इम्पोर्टेन्ट हुन्छ but then I was acting a dead body so त्योमा मैले उहाँलाई त्यो सपोर्ट दिन गाह्रो थियो so usually हामीले त्यो स्टेप धेरै टाइम प्र्याक्टिस गरेनौ 4-5 टाइम्स जति प्र्याक्टिस गर्यो all the times we both have been injured
कहिले के हुने कहिले लड्ने कहिले लाग्ने भइरहेको थियो बट देन द्याट डे ड्युरिङ द पर्फर्मेन्स डान्स हुँदा हुँदै त्यो सती भनेर कराउने कोरियोग्राफीमा थिएन इट केम in him naturally he did that naturally र उहाँले जब मलाई उठाएर राख्नुभयो अझै पनि भन्नुहुन्छ त्यो लिफ्ट हामीले जति प्र्याक्टिस गरे पनि भएकै थिएन अनि we were like let it be भनेर छोडिदिएको थियौँ हामीले and that day how he said that मेरो weight it felt like nothing the connection was clear and especially I don't know if audience can tell it but then to in the end when he walks त्यो सबै ashes माथि हिँड्ने बेलामा my face is right there अनि त्यो एश उड्ने बेलामा त्यो मलाई सास फेर्न गाह्रो भएर you know we have been injured so many times ती नराम्रोसँग लडेको छु म पुरै डेड ड्रप नै भएर डाङडुङ लडेको छु हाम्रो डान्सहरू रिहर्सल गर्ने बेलामा कति घाउ चोट लागेको छ उहाँलाई पनि सो मेनी कम्प्लिकेसन्स एक हप्तासम्म दिन रात औषधि खाएर हामीले प्र्याक्टिस गरेका छौँ वी नेभर शो इट अन टेलिभिजन एकचोटि त म फेन्ट भएर मलाई हस्पिटल लग्नु परेको थियो हाम्रो त्यो सिन्ड्रेलाको पर्फर्मेन्सको बेलामा एन्ड आई वाज नट देयर इन दि एन्ड के त्यो बेला म रातभरि हस्पिटलमा थिएँ सलाइन चढाइरहेको थिएँ सो there are so many things we go through but in the end now as you watch it that that is what matters so yeah so that outcome is suddenly the best once again like when someone is passionate about it like how passionate I am about my dancing it really doesn't matter how much we whatever we go through we can be having ek se char jora aira cha bhane pani we can go and do it because that is what passion does to us एकदमै so yes यही विषयको यही भिडियो नै हामीसँग यहाँहरुको पर्फर्मेन्सको रहेको छ यो पनि शॉर्ट क्लिप यहाँलाई देखाउन चाहन्छौं इन्जोय गर्नुहोस् यो एउटा युनिक क्रिएसन हाम्रो स्वयत्ना जीको we will be right back well yes निकै strengthful strong powerful visual रहेको छ त्यसमा चाहिँ र इभन स्टोरी हेर्दा भिजुअल हेर्दा चाहिँ काजुमा काँडा उम्ने टाइपको बनाउनु everyone has said that so thank you निकै ब्युटिफुल रहेको छ र डान्सिङ विथ द स्टार्सको यहाँको जर्नी त सायद सबैजनाले नै थाहा भइ नै आयो हैन सो यहाँको अर्को लाइफको पनि कुराकानी गरौँ यहाँले धेरै भिडियोजहरुमा धेरै सङ्ग्सहरुमा कोरियोग्राफी गर्नुभएको छ हैन धेरै फेमस आर्टिस्टहरुसँग डान्सर्सहरुसँग पनि गर्नुभएको छ यहाँको त्यो जर्नीमा चाहिँ सबैभन्दा इजी लागेको सबैभन्दा राम्रो लागेको को आर्टिस्टसँग चाहिँ परफर्म गर्दा अथवा कोरियोग्राफ गर्दा चाहिँ सबैभन्दा सजिलो लागेको कुन छ well easy it's never easy it's always a challenge because you're never repeating the same thing although हुन चाहिँ डान्स नै गरे तापनि इट्स नेभर रिपिटेड नयाँ आर्टिस्टसँग त्यही आर्टिस्टसँग रिपिट काम गरे तापनि इट्स अलवेज समथिङ च्यालेन्जिङ सो कस्तो हुन्छ भने हामीलाई अझै पनि जस्तै तपाईले यत्रो वर्ष भइसक्यो तपाईले यु बिन होस्टिङ बट स्टिल बिफोर यु स्टार्ट यु फिल द्याट काइन्ड अफ नर्भसनेस राइट सो इट ह्यापन्स विथ एभ्रीवन अहिलेसम्म मैले काम गरेको सेलिब्रिटिजहरू मध्येमा चाहिँ number one would be Madan Krishna Shrestha sir. Recently I did a video with him which is yet to come release huna baki nai cha so त्यो video ma like when you work with a legendary actor as himself it never feels like I'm teaching him I'm not teaching him I'm the choreographer भन्दैमा मैले सिकाउने भन्ने पनि होइन it's more but I'm asking him to do something and he does it flawlessly केही पनि छैन के त्यहाँ there is no takes त्यो एक्सप्लेन पनि धेरै गर्नु पर्दैन एकचोटि भनेपछि he just does it that is the power and beside that I would always say Priyanka Karki she's always there she is very hardworking very dedicated no matter like how big she gets in life she's always always hustling I've never seen her being like okay no she obviously asks you के यसपछि के छ ओके यो ओके she's always doing that and I really respect her for that so Priyanka Karki and Madan Krishna यहाँको लिस्टको चाहिँ सबैभन्दा टपमा पर्छ very easy to Amit Prashant Tamrakar as well उहाँलाई त कसरी बिर्सिने so yes यहाँको जर्नी obviously पनि सबैको लाइफ but then still I do respect every single person I've worked with they've all tried to give their best they've all worked really hard it just I had to choose some names so yeah back to you so all right so अब चाहिँ हामी कार्यक्रमको लगभग एन्ड तिर आइसकेका छौं हैन so
वी अल नो कि जसको पनि एउटा प्रोफेसनल लाइफको ब्याक स्टोरीमा चाहिँ केही न केही डिफिकल्टिज केही न केही स्ट्रगल त भइ नै हाल्छ भनेर यहाँको पनि सायद धेरै स्ट्रगल एन्ड डिफिकल्टिजहरूलाई फेस गरेर यहाँ अहिले यहाँ आइपुग्नु भएको छ यहाँ चाहिँ यङ जो हुनुहुन्छ यङ अथवा ओल्ड जो पनि भए पनि जब डान्सको लागि चाहिँ एउटा यङ भनौँ न होइन सो उहाँहरूको लागि चाहिँ के मेसेज के इन्सपिरेसन दिन चाहनुहुन्छ Well, yeah, there was a time when I almost gave up. मैले बिचमा छोडिसकेको थिएँ डान्सलाई नै अनि मैले धेरै वेट गेन गरिसकेको थिएँ अनि त्यो एउटा टाइम यस्तो थियो कि when I felt like I'm no longer good enough to come back here. Because definitely, especially when you're in the public's eyes, and especially when you do a job that reveals your silhouette or let's say your physical self, then pressure आउँछ के एउटा. You have to look a certain way. You have to be. You should be very healthy. Now the people just look at you. You don't look like a dancer. भनिन्छ क्या. And that hurts, because it's about what I have inside, not about how I look. And even यही शोमा पनि in the beginning, people said मोटी छ यस्तो खालको कुरा पनि आएको थियो. But then there comes a time when people will talk and people will tell you so many things to manipulate you, to put you down. They'll say anything. They'll go over and beyond to put you down. Okay? त्यो चाहिँ कस्तो हुन्छ भने तपाईले जतिसुकै राम्रो गर्नु भए तापनि अर तपाईले त्यो मान्छेले केही गर्दै नगरेको भए पनि that person will come and attack you for no reasons. So no matter what, you should always understand that you are unique in your own way. सबैले बुझ्नुपर्छ भन्ने छैन. अहिले यहाँ मैले 6 लेख्यो भने त्यो मैले हेर्दा 6 हुन्छ तपाईले हेर्दा 9 हुन्छ, right? So there are different perspectives and you have the power to do whatever you want to do. Honestly, this is what I really believe in. It's your life. You can create it the way you want. It's your masterpiece, कतै केही मन परेन भने अलिअलि you can edit it. अलिअलि मिलाउन मिल्छ. It's your life after all. So don't listen to what people say. I have listened to them and म चेती पनि सके. So don't be you and always go for your dreams. Never settle for something you're not happy in. You are not happy in. I don't know why, but yeah. मैले चाहिँ यहाँले आजको जुन भेटघाटको दौरानमा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट लेसन सिकेको थिएँ जुन मैले शोको स्टार्टिङमा पनि भनिरहेँ होइन ह्याप्पी हुनु नै सबैभन्दा एउटा की रहेको छ सक्सेसको होस् अथवा जे कुराको पनि होस् भनेर है सो थ्याङ्क यू सो मच यहाँले आज कार्यक्रममा आज हाम्रो चाँद लगाइदिनु जस्तै भयो मलाई चाहिँ होइन धेरै खुसी लाग्यो सो आशा छ कि फेरि पनि यहाँसँग यसरी नै भेटघाट भएर चिया गफ कार्यक्रममै यहाँसँग कुराकानी गर्न पाऊँ भन्ने आशा रहेको छ सो thank you so much. Thank you so much for having me here. Thanks to the entire team. Thanks to the television. Thank you so much. And once again, never stop doing what makes you happy. Always do that. And yeah, hopefully I'll get to be back soon. Well, yes, हामीसँग कुराकानीमा आज हुनुहुन्थ्यो स्वयत्ना योन्जन डान्सर कोरियोग्राफर इन्स्ट्रक्टर भनौँ र उहाँसँग धेरै रमाइलो कुराकानी भयो स्पेसली डान्सको बारेमा र डान्सको इम्पोर्टेन्सको बारेमा चाहिँ यदि यहाँले सो मिस गर्नुभयो भने बेलुका युट्युबमा पनि हेर्न सक्नुहुनेछ थ्याङ्क यू अल फर वाचिङ हेभ अ ग्रेट डे टेक केयर स्टे सेफ This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई